म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो तीनै तहको सरकार मिलेर बनाउने र चलाउनु पर्ने भूमिका आज ज्यापु समाजले पुरा गरेको छ, त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसको निर्माणमा एक इन्च जमिनको निम्ति मारकाट र मुद्दा मामिला गर्ने हाम्रो सामाजिक आर्थिक एउटा यथार्थता भोगिरहेको समाजमा आफ्नो झन्डै 2 रोपनी मूल्यवान जमिन र निर्माण गर भनेर जग्गा समेत दान दिने असमान दाइलाई म यति बेला स्मरण गर्न चाहन्छु, जसले यो जमिन र त्यो पैसा देशी हामीले रथ यात्रा गरेर ललितपुरमा पूर्व प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख आतिथ्यमा हामीले सम्मान गरेका थियौँ। आज उहाँ हाम्रो बिचमा हुनुहुन्न, तर उहाँको योगदान हाम्रो बिचमा छ, हामी सबैले सम्झिराखेका छौँ। उहाँका परिवारहरू जो अहिले हामी चाहन्छौँ, नेपाली समाज चाहन्छ परिवारका ज्येष्ठ नागरिक सासाना बालबच्चा पनि हामीसँगै बस्न सकौँ, तर अहिले विभिन्न परिवेशले अवस्थाले सँगै नरहने अवस्था पनि आउँछ। त्यसका लागि मुलुकका ज्येष्ठ नागरिकहरूलाई कसरी स्याहार सम्भार गर्ने, उहाँहरूलाई कसरी जीवनयापनमा सहजता पुर्याउने, त्यसका लागि समाज संवेदनशील रूपमा गम्भीर बन्न जरुरी छ। यो संवेदनशीलतालाई र गम्भीरतालाई बुझेर ज्यापु समाजले ज्यादै नै महत्त्वपूर्ण कार्य गरेको छ। यो भवन निर्माण गरेको छ, त्यो भवनको उद्घाटन पनि तपाईहरुले ज्यादै नै कलात्मक ढंगले गर्नुभएको छ। ज्यापु संस्कृति संस्कार झल्किएको छ यसमा। सानो समय पनि हामीले ज्यापु समाजका रचनात्मक यसको परम्परा यसको सांस्कृतिक महत्त्वलाई अनुभूत गर्ने मौका पाएका छौँ। म आयोजक मित्रहरूलाई चन्द्रमर्जनजी लगायत उहाँका सम्पूर्ण टिमका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो महत्त्वपूर्ण निर्माण कार्यमा सहयोग पुर्याउने आम नागरिक दाजुभाइ दिदीबहिनीहरू, ज्यापु समाजका मित्रहरू, मित्र राष्ट्र भारतको दूतावासबाट जुन सहयोग प्राप्त भएको छ त्यसका लागि म महामहिम राजदूत र उहाँको टिमलाई, दूतावासको टिमलाई र भारत सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपालको विभिन्न क्षेत्रमा उहाँहरूले महत्त्वपूर्ण सहयोग प्रदान गर्दै आउनुभएको छ, त्यसका लागि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो ज्यादै नै महत्त्वपूर्ण कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीजीले महत्त्व दिएर आउनुभएको छ। अहिले कोरोना महामारी कारणले सार्वजनिक कार्यक्रमहरूमा हिँड्न मिलेको छैन, तथापि यो सोशल डिस्टेन्सिङ अवलम्बन गर्दै यो कार्यक्रमको आयोजना गरिएको छ र यो ज्यापु समाजको कार्यक्रमलाई, यो निर्माणलाई ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै, दाताहरू समेतलाई सम्मान गर्दै सम्माननीय प्रधानमन्त्रीजीको समारोहको उपस्थितिले हामीलाई एउटा नयाँ उत्साह, जस्तोसुकै प्रतिकूलतामा पनि नागरिकहरूको सुरक्षा गर्ने, नागरिकहरूलाई उत्साहित गर्ने, नागरिकहरूमा ऊर्जा थप्ने काम गर्नुपर्दछ भन्ने सन्देश पनि दिएको छ। म त्यही रूपमा लिन्छु र अन्तमा सबैलाई धन्यवाद दिँदै जय नेपाल, कोइवाद। Which this Vruddhashram has been built with the cooperation of everybody around here has been possible, and it gives me immense pleasure on behalf of Government of India, on behalf of Embassy of India and my own personal behalf to be present here this afternoon for the inauguration of this Jhapu Samaj Jyeshta Nagrik Anand Niketan Bhavan. As one of the previous speakers said, this is a model old age home for senior citizens. It's modern, disabled friendly, facility for the proper care, includes, as he mentioned,
a polyclinic, a yoga hall, gymnasium, and other facilities which are important for the well-being of the senior citizens in living conditions. This is a 110-bed facility along with kitchen and other utilities that go with any modern establishment. हाम्रो समाजमा आदरणीय व्यक्तित्वहरू ज्येष्ठ नागरिकहरू कुनै कारणवश आश्रममा बस्नुपर्ने ज्येष्ठ नागरिक भवनमा बस्नुपर्ने अवस्था आउन सक्ने हुनाले त्यसको लागि अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै सुविधा सम्पन्न घर बनाउनु हुने यसमा सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले अष्टमान महर्जनजीले जग्गा पनि दिनुभयो, पैसा पनि दिनुभयो। यसका लागि यो चाहिँ अष्टमान महर्जन उहाँका परिवारका प्रति हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँका प्रति श्रद्धा पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै ज्यापु समाजका वृद्धको हितका लागि आनन्द निकेतन भवन निर्माण गर्ने सामाजिक उत्तरदायित्व वहन गर्ने काम एउटा एकता थपेको छ। यसमा चाहिँ नि भारतीय दूतावासबाट पनि ठुलो रकम मिलेको छ। त्यस्तै चाहिँ यो मुख्यमन्त्रीज्यूबाट पनि सहयोग मिलेको छ। अब चाहिँ नि पम्फा भुषालज्यू र पहिलेको माननीयजीले पनि सबैले सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सुविधा पनि सबै हेर्ने मैले अत्यन्त कलात्मक घर पनि छ, बिल्डिङ पनि छ। एउटा यहाँको काठमाडौँको पुरानो शैलीमा अहिले चाहिँ पुरानो कलासँग सम्बन्धित अत्यन्त सुन्दर जो भवन बनेको छ त्यो चाहिँ नि महत्त्वपूर्ण हुन्छ। ठाउँ पनि यो अत्यन्तै राम्रो ठाउँ छ। त्यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब अरू सब त ठिक छ, तर एउटा कुरा के छ भने चलाउनु किन गाह्रो होला। फेरि घर बनाउनु त्यो महत्त्वपूर्ण काम गर्नुभएको छ। हितदाताहरूले धेरै ठुलो रकम दिनुभएको छ। घर यो चाहिँ सञ्चालन गर्नको लागि पनि सजिलो छैन। यसमा सबैले सहयोग गर्नुहुनेछ विश्वास लिएको छु। महाराष्ट्र सरकारले पनि केही सहयोग गर्नुहुनेछ। र अर्को कुरा यसमा चाहिँ नि ज्यापु समाज यसको स्थापना कालदेखि नै ज्यापु समाजको मौलिक कला, सांस्कृतिक सम्पदा, संस्कार एवं सभ्यताको संरक्षण सम्वर्धन लगायतका उच्च समुदायको सर्वाङ्गीण हितमा अङ्गवत रूपमा लागिरहेको कुरा पनि जानकारी छु। हस्तकला, चित्रकला, मूर्तिकला आदिको माध्यमबाट नेपालको कला र संस्कृतिलाई विश्वभर चिनाउने ज्यापु समुदाय, त्यसमा पनि ज्यापु समुदाय ललितपुरले गरेको योगदानलाई प्रशंसा गर्दै यस्ता कार्यको संरक्षण, सम्वर्धन र प्रबन्धन गर्न नेपाल सरकार सदैव तयार रहनेछ। भाषा, शिक्षा, स्वास्थ्य, संस्कृति, पर्यटन, हस्तकला, पुरातत्व, आर्थिक र भौतिक पूर्वाधार, कृषि, युवा तथा खेलकुद, वाणिज्य जस्ता सामाजिक सांस्कृतिक क्षेत्रले पनि योगदान गरेको कुरामा प्रशंसा गर्न चाहन्छु। अन्तमा ज्यापु समाज एराले ललितपुरको नेवार समुदायमा रहेको कला संस्कृति क्षेत्रको संरक्षण, प्रवर्धन र विकासको लागि महत्त्वपूर्ण भूमिका गरेकोमा प्रशंसा गर्न चाहन्छु। र यो ज्यापु समाजलाई आदिवासीको रूपमा पनि मानिएको छ। यो काठमाडौँ भ्यालीमा पहिलोपल्ट यो बस्ती बसेको चाहिँ ज्यापु समाजकै हो भन्ने पनि मानिएको छ। करिब सबैले मानिसकेका छन् यहाँका। त्यसैले यो ज्यापु समाज धन्यवाद दिन चाहन्छु। र यो सम्पूर्ण ज्येष्ठ नागरिकहरू जो छ उहाँहरूको स्वास्थ्य सुविधा दीर्घायुको कामना गर्दछु। यति भन्दै म सहयोगीहरूलाई सम्पूर्ण भारतीय राजदूत लगायत यसको जग्गा प्रदान गर्ने अष्टमानधनजी लगायत